केपिओलीकै त परराष्ट्र मन्त्री हुन् महेन्द्र बहादुर पाण्डे जसले भनिसके काला पानी महेन्द्रले नै बेचिसकेको महेन्द्र बहादुर पाण्डेले एउटा अन्तर्वार्तामा के भने काला पानी राजा महेन्द्रले सुनमा बेचिसकेको नमस्कार दर्शक कार्यक्रम चक्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत आज हम कार्यक्रम हो राजनीतिक विश्लेषक डाक्टर सुरेंद्र केसी देश में संघीय लोकतांत्रिक गणतंत्र देश में विश्वक उत्कृष्ट संविधान निर्माण दलहर हमीक सभी भागा उत्कृष्ट संविधान बनायं पर भर देश में समृद्धि का बहस एपटी रूनो व्यक्तिगत इगो र राजनैतिक का कारण दललाई फसेका छन् देशको विकास र समृद्धिको यात्रामा अगाडि बढेका दलहरू कहाँ अलमरिरहेका छन् जस्तो पछिल्लो समय दलहरूले आफ्नो राष्ट्रिय महाधिवेशन गरे र अलि अनुहार विश्वास गरिएका पात्रहरू पनि अगाडि आइरहेका छन् यसबाट नयाँ अनुहार र विश्वास गरिएका पात्रहरू अगाडि आइरहँदाखेरि अब के अहिलेको दलहरूको महाधिवेशन पश्चात आएका नयाँ अनुहार र नयाँ व्यक्तिहरूले अहिलेको देशको राजनीतिलाई सही दिशामा लिएर अगाडि बढ्न सक्छ त आज हामी विशेष गरी नेपालको राजनीतिक अवस्थाको बारेमा मूलभूत केन्द्रीकृत भएर कुराकानी गर्छौँ आउनुहोस् कार्यक्रममा डाक्टर सबै हार्दिक स्वागत गरौँ डाक्टर ल धन्यवाद आर्नुहुन्छ धेरै पछाडि तपाईँसँग कुराकानी गर्ने मौका मिल्यो म अब अलि युट्युबतिर हुन्छु आजभोलि फेरि बिचमा कोभिड पनि भयो दुई वर्ष जस्तो त यही भइहाल्यो हजुर अब कार्यक्रम सुरुवात गरेँ मैले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ जस्तो हामीले भनेको विश्वकै सबैभन्दा उत्कृष्ट संविधान बनायौँ भनेर नेपालका नेताहरूले बारम्बार भन्ने गर्नुहुन्छ अब हामी कहाँ जस्तो न्यायपालिका कार्यपालिका व्यवस्थापिका पनि छ सबै निकायहरू चुस्त दुरुस्त रूपमा छन् तर पनि देशमा विकास र समृद्धिको यात्रातर्फ हामी भनौँ ओह्रालो यात्रातर्फ देखिन्छ अहिले पछिल्लो दृष्टिकोण हेर्दाखेरि किन यस्तो भइरहेको छ अब यो बाटो नै ओह्रालो छ त अब हामी उकालो जाने हो भने त सगरमाथा चढ्नु पऱ्यो Uh -huh. अब हामी सगरमाथा पुग्ने भन्छौँ अनि रक्सोलतिर रो हिँड्छौँ भने अनि कसरी सगरमाथा पुगिन्छ त अहिलेको यो यात्रा ठिक छैन त्यस त्यस्तो खालको यात्रा हो यो अब किनभने नत्र यही अवधिमा दुनिया दुनियाँले गर्न सक्दा uh -huh. हामीले गर्न नसक्ने भन्ने कुरा थिएन दुनियाँले सक्ने हामीले किन गर्न नसक्ने त मलेसियाले गर्न गर्नसक्ने सिङ्गापुरले सक्ने चाइनाले गर्न सक्ने भारतले गर्न गर्नसक्ने पञ्चायतले गर्नसक्ने अनि विश्वको उत्कृष्ट संविधानले चाहिँ किन गर्न नसक्ने त बार बर्स बर्स यो विश्वको उत्कृष्ट संविधान बनायौँ भनेर त हामीले यहाँ बहस गर्दा पनि बारम्बार नेताहरू त्यही भन्नुहुन्छ के संविधान उत्कृष्ट भन्दैमा देश विकास हुन सक्दो रहेछ देख्यौँ नि त अब हामीले पञ्चायतले उन्तिस वर्ष शासन गर्यो यिनीहरूले शासन गरेको एकतिस वर्ष भइसक्यो के भयो त यो बिचमा उन्तिस वर्षमा के भएन एकतिस वर्षमा के भयो ल मलाई देखाइदिनुहोस् यो भयो भन्नुहोस् अनि म भन्नुला पञ्चायतमा र यो अहिले पछिल्लो तिस वर्षको चाहिँ शासन सत्ता जसरी दलहरूले अगाडि बढाइरहेका छन् यो हेर्दाखेरि पञ्चायत जति पनि भएन त्यही त मैले भन्छु तुलो नै छैन गर्न मिल्दैन तुलो नै छैन किन मिल्दैन तुलना गर्न मिल्छ तुलो नै छैन छ भने यहाँ यहाँ छ त भन्नु म उत्तर गरौँला के पञ्चायतले गरेन के एनएलले गरे त्यो मलाई भन्नु होइन हामीले त जस्तो उहाँहरूले भन्ने गरेको हामीले नागरिकले स्वतन्त्र बनायौँ देश विकासको एउटा जग बस्सा एउटा चाहिँ भनौँ न समानता ल्यायौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ विश्वको उत्कृष्ट संविधान बनायौँ यावत उपलब्धि हासिल गरेका छौँ दरबारको शक्ति गाउँ गाउँमा पुर्यायौँ उहाँले भन्ने गरेको यो पुग्यो त एउटा राष्ट्रिय परिचय पत्र पनि सिडिओ कार्यालयले दिन्छ एउटा पासपोर्टको लागि पनि सिंहदरबारै आउनुपर्छ सिडिओको सर्वबड वा काठमाडौँबाटै हुन्छ हुँदैन mm -hmm. अब अठाइसजना भूमि सुधार अध्यक्ष नियुक्ति गरे अरे उनीहरूले भर्खरै mm -hmm. यहीँबाट गरे त्यो पनि गुपचुप गरे हरे सिंहदरबार uh -huh. हो त भूमि सुधार मन्त्रालय भनेको सिंहदरबार हो त्यो सब भन्नलाई हो यथार्थमा सबै पावर सिंहदरबारमै छ uh -huh. र यसले चाहिँ वाञ्छित परिणाम तात्विक परिणाम दिन सकेको छैन अर्को विषय नि डक्टर साहब जस्तो बिपीको सिद्धान्त बोकेको नेपाली कङ्ग्रेस भन्ने मार्क्सवादको अनुयायी भनेर चाहिँ जस्तो सच्चा अनुयायी भनेर चाहिँ भनौँ या कम्युनिस्टहरूको सच्चा कम्युनिस्टहरू हामी छौँ भनेर नेपालका कम्युनिस्टहरूले बारम्बार भन्ने गर्नुहुन्छ एमाले माओवादी लगायतले अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एउटा हामी चाहिँ राष्ट्रवादको नारा लिएर हिँड्ने भन्नुहुन्छ हेर्दाखेरि चाहिँ हामी बिपीको अनुयायीहरू देश विकासको लागि गर्ने हामी हो भन्नुहुन्छ एमाले पनि त्यही ढङ्गले अघि बढ्छ रापरपा पनि त्यसै अनुसार अगाडि बढ्छ पछिल्लो यो दुई दशक त जुन माओवादी एमाले र काङ्ग्रेसै सत्ता हाँकिरहेका छन् अब यी पार्टीहरूप्रति आम जनताको विश्वास किन घट्दै गइरहेको त किनकि की हामी बिस बिपीको सिद्धान्तको अनुयायी पनि भन्ने मार्सवादको अनुयाय पनि हामी हो भन्ने तर सच्चा अनुयायीहरूले काम चाहिँ किन गर्न सकेनन् अब किनभने मुख्य कुरा म अनुयायी हुँ कि होइन होइन नि मुख्य कुरा म व्यवहारमा के गर्दैछु त्यो हो नि त म यस्तो हुँ भनेर त्यस्तो भइँदैन नि म कसैले चाहिँ पहेँलो लुगा लगाएँ गेरु वस्त्र लगाएँ ठाडो टिको लगाएँ धर्केटिको लगाएँ हिन्दू भने मुसलमान हो भने त्यो इनफ हुँदैन त्यो अनुसारको आचरण मैले गरेँ कि गरेन त्यो चाहिन्छ उनीहरूले जे भने उनीहरू त्यो अनुसार आचरण गर्दैनन् त्यसपछि आजको दिन तपाईँले व्याख्या गर्दाखेरि नेपालका कम्युनिस्टहरूलाई कसरी व्याख्या गर्नुहुन्छ म त यिनीहरू कम्युनिस्टै होइनन् पढे लेखेका टाठाबाठा बौद्धिक बेहीमानहरू हुन् भन्ने मेरो पिएचडीको निष्कर्ष छु म त्यही भन्छु उहाँहरूले भन्ने गरेको चाहिँ हामी मार्क्सवाद लिनीवाद या माओवादका स्वच्छ अनुयायी भनेको अहिले नेपालमा हामीहरू छौँ हामीले मात्रै देश विकास गर्न सक्छौँ कम्युनिस्टले मात्रै सर्वहारा वर्गको निमुङखाको विकास या चाहिँ उनीहरूको जीवन स्तरलाई माथि उकार्न सक्छौँ सक्छन् भन्ने उहाँहरूको निष्कर्ष छ नि फेरि गरे भइगो नि त हामीले नगर गर नगर भने र गरे भइगो नि त नगर्ने अनि हामी गर्छौँ भन्दै हिँड्ने कसलाई सुनाएको गरे भैगो गर्नु खोइ त गरेको छैन त अनि पञ्चायतको अन्तिममा छ हजार वैदेशिक रोजगारीमा थिए mm -hmm. आज त्यो सङ्ख्या बैसठी लाख पुग्यो त्यतिका उद्योगहरू थिए सबै बन्द भए कम्युनिस्टली गर्ने काम त्यही हो निजी क्षेत्रका चाहिँ स्कुलहरू निजी क्षेत्रका अस्पतालहरू उनीहरू नै चलाएर हिँड्छन् त्यो कम्युनिस्ट गर्ने काम हो त्यो यस्तो mm -hmm. ठग पनि कम्युनिस्ट हुन्छ यिनीहरू बौद्धिक बेहीमानहरू हुन् यिनीहरू यिनीहरूको कम्युनिस्टसँग कुनै सम्बन्ध छैन अब मैले प्रश्न यसलाई केही जोड्नेछु पछाडि नेपालमा जस्तो बिपीको काङ्ग्रेस भनेर बिपीको बाद हामीले लिएर हिँडेका छौँ बिपीको सिद्धान्त अनुसार नै हामी हिँडेका छौँ भनेर नेपाली कङ्ग्रेसले बारम्बार भन्ने गर्छ जुन अहिले पछिल्लो समय शेरबहादुर देवालले नेतृत्व गरेको काङ्ग्रेससम्म आइपुग्दाखेरि नेपाली कङ्ग्रेसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ छ त बिपीको सिद्धान्त अनुसार छ त काङ्ग्रेसको अहिलेको आचरण बिपी त कम्युनिस्टसँग बोल्नु पनि हुँदैन भन्थे अहिले शेरबहादुरको प्रचण्डसँग गठबन्धन छ राज संस्थाको बारेमा राज संस्था संग मेरे घाटी जोड़े भन्ते बीपी अणतंत्र uh आईसक्योग -huh. कांग्रेस बीपी लेटो में छीपी रंग्रेस को बीच में तो तालमेल नहीं छे भर कांग्रेस गणेश मानले छोड़े कृष्ण प्रसाद भट्टराय ने छोड़े बीपीक छोरा प्रकाश ने भी छोड़े नाति मनीषा कोईराला यो कांग्रेस रीपी बी को बीच में तलमेल छेन कहाँ कांग्रेस को बाटो कहाँ कांग्रेस बीपी को बाटो में छ बिपीको बाटो काङ्ग्रेसले आज छोडिसक्यो होइन खोइ त छ र भने नि उनले भनेको मेरो राजासँग घाँटी जोडिएको छ राजा बिना नेपालको कल्पना गर्न सकिँदैन ए भने बिपीले खोइ त छ त आज राजा नेपाल छ जस्तो तपाईँले सही कुरा गर्नुभयो मैले अलि नेपालको राजनीतिक पार्टीहरूकै बारेमा तपाईँ अलिक बढी व्याख्या पनि गर्नुहुन्छ किनकि तपाईँ जस्तो बौद्धिक बाटो मान्छेहरू यो पनि चाहन्छन् माओवादीको विषयमा कुराकानी गर्दा नि माओवादीले भन्छ हामी दस वर्ष सङ्घर्ष गरेर आएको हो जुन हिजो हामी हतियार उठाएर सर्वारा जनताकै चाहिँ मुक्तिको निम्ति हामी होमियौँ र हामी भन्दा बाहेक अझ ने माओवादीका एकजना नेता यो कार्यक्रममा के भन्नुभयो भने काङ्ग्रेसको शासन सत्ता पनि हेरियो एमआलएको नि हेरियो साँच्चै हामीलाई चाहिँ मेजोरिटी दिएर हामीलाई सत्तामा फुल मेजोरिटी दिएर पठाउने हो भने देश विकास कसरी गर्नुपर्छ भनेर उदाहरण ढङ्गबाट हामी गरेर देखाउँछौँ भनेर चाहिँ माओवादीको नेताहरू भन्दै हुन्छ अब त्यो त अब हाइपोथेटिकल कुरा भयो जनताले ठुलो दलको रूपमा त माओवादीलाई पनि अगाडि नपठाएको होइन अब उनीहरूले एउटा गृहान उनीहरूले गर्न पाउने के भयो भने फुल मेजोरिटी त वास्तवमा उनीहरूले पाएको छैन अब कि फुल मेजोरिटीको लागि प्रतीक्षा गर्नु गर्नुपऱ्यो आजसम्म आज जे उनीहरूले गरेका छन् त्यहाँ त खुट्टी देखिएको छ उनीहरूले पनि अरूभन्दा भिन्नै हुँ भन्ने स्थिति चाहिँ देखिँदैन अब फुल मेजोरिटी भन्छन् भने अब फुल मेजोरिटी त हुन सकेको छैन बा फुल मेजोरिटीपट्टि गर्छन् कि त्यो चाहिँ भन्न सकिन्छ आशा लाग्छ म त म त आशा गर्दिनँ म त आशा गर्दिनँ तर उनीहरू त्यसो भन्छन् भने अब फुल मेजोरिटी पछि पनि गर्दैनन् भनेर हामीले कसम खानु त केही छैन तर आजसम्मको उनीहरूको कार्यशैली उनीहरूको सम्पूर्ण आचरण इत्यादि हेर्दा त्यो होला जस्तो चाहिँ लाग्दैन अब अलिकति माओवादीको विषयमा कुराकानी कर गर्दाखेरि जसरी चौसठी सालमा देशको सबैभन्दा ठुलो पार्टी भनेको माओवादी अहिले तेस्रो पार्टी छ र पनि जनधार निकै खुम्सिँदै गएको देखिन्छ माओवादी पार्टी जुन जनताले अपेक्षा गरे भन्दा जसरी कमजोर अवस्थामा यति बेला छ किन यस्तो कमजोर भयो नै यो त अब ऊ जनयुद्ध गरेर जनताको लागि भनेर अब सत्तामा उक्लिएको थियो तर त्यहाँ पुगेर उसले पनि जनताको लागि गर्ने जस्तो मन देखाएन उनै बिचौलियाहरू उनै सेनाका अधिकृतहरू उनै प्रहरीका अधिकृतहरू पूर्व अञ्चलाधीशहरू अफ्सरवादीहरू यस्तोको चाहिँ गोलचक्करमा माओवादी पनि हिँडेपछि यो पनि फटा नै रहेछ एमाले नै रहेछ भन्ने लाग्यो मान्छेलाई भनेपछि जब एमाले नै हो काङ्ग्रेसै हो भने किन ओरिजिनल एमाले र काङ्ग्रेसको बाटो नहिँड्ने भनेर दोस्रो संविधान सभामा जनताले माओवादीलाई धक्का दिए त्यही थियो कारण जस्तो नेपालका राजनीतिक दलहरूले गरेको सबैभन्दा ठुलो भुल चाहिँ के देख्नुहुन्छ छ तपाईँ अहिले अब यिनीहरूले गरेको सबैभन्दा ठुलो भूल चाहिँ यिनीहरूले कल कारखाना उद्योग धन्दाहरू बन्द गरे शिक्षा स्वास्थ्य यस्तो कुरामा जनचासो भएन होइन निजी क्षेत्रका स्कुलहरू निजी क्षेत्रका स्वास्थ्य नर्सिङ होमहरू अस्पतालहरू र यिनीहरूले राज्यको टुकुटी दोहन गर्ने जस्तो अब दुई हजार सडचालिसको परिवर्तन लगत्तै राजनीतिक पीडित सहायता कोष भनेर कृष्णप्रसाद भट्टराईको अध्यक्षतामा एक सदस्यीय एउटा समिति गठन भएको थियो त्यो समितिले चाहिँ त्यति बेलासम्म राजनीतिक पीडितहरूले जे जति चाहिँ क्षति बेहोर्नु पर्यो त्यस बापतको क्षतिपूर्ति आर्थिक रूपमा दिँदै जाने निर्णय भयो तदनुरूप नेपाली तर्फले दस करोड लियो एमाले तर्फले तिन करोड लियो यो राष्ट्रिय जनमोर्चा टाविकाले पनि दस बिस लाख लिए जनै उनीहरूले पैसा बाँडेर लिइसकेपछि यिनीहरूले जति पनि राजनीतिक त्याग बलिदान गरेका थिए त्यो जिरोमा आइगयो किनभने राजनीति पैसाको लागि गरिँदैन तर यिनीहरूले जम्मैले पैसा लिए इभन खड्ग उसले पनि पचहत्तर हजार लिएका थिए पछिबाट मैले फिर्ता गरेँ के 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 भने तर त्यति बेलासम्म उनी पनि नाङ्गिसकेका थिए एउटा यो, यो गल्ती गरे त्यसपछि यो माओवादीले चाहिँ जनयुद्धको नाममा क्यान्टोनमेन्ट इत्यादिको नाममा पन्ध्र बिस अरब हत्याएको भन्ने छ <laughs> त्यसपछि उसले सात आठ हजारलाई सही नै घोषणा गर्यो <laughs> र त्यसको पनि उसले क्षतिपूर्ति लिइसक्यो <laughs> त्यसपछि यो दस वर्षको अवधिमा स्वास्थ्य उपचारको नाममा मात्रै यिनीहरूले चान्चुन साढे पाँच अरब लिए त्यसमा खड्गौलले मात्रै सत्र करोड लिएको भन्ने छ सुजाताले पनि लिएकै छ नारायण काजीले पनि लिएकै छ रामभरण यादवले त झन् लुटाइको शैलीमा लिइराखेको छ झलनाथले त भर्खरै एपोलोमा दिनको एक्कासी हजार खर्च गरेर बाहन्न लाखको कोलोमा आयो हिजोअस्ति नै पनि त यसरी मु मूल रूप में ये उद्योग बंद करने राज्य को ढुकुटी दोहन करने है एटा निजी क्षेत्र लवर्धन करने उपचार को नाम में विदेशी अस्पताल धावने ये मूलभूत रूप में इनके जनता ने देखने रनता खाल का, भुलहरू चाहिँ मैले लेख्दा यहाँ गरेका छन् यिनीहरूले सम्पूर्ण रूपमा यिनीहरूले राजनीति बापतको ज्याला लिइसके हामीले चाहिँ हामीले पनि सेवा गरेर पारिश्रमिक त लियौँ तर हामीले चाहिँ सँगसँगै कर पनि तिर्यौँ र पसिना बगाएर त्यो लियौँ जस्तो मैले पाँच सय युनिभर्सिटीबाट चाहिँ कुनै पारिश्रमिक लिएँ भने पन्ध्र पर्सेन्ट कर काटिन्छ हाम्रो मैले तलब लिएँ भने पन्ध्र पर्सेन्ट कर काटिन्छ पसिना पनि बगायौँ कर पनि तिर्यौँ यिनीहरूले चाहिँ गफ मात्रै गरे फुटानी मात्रै लगाए नेता मात्रै पल्टिए सम्पूर्ण त्यस बापतको अब भनौँ न केपिएलले उपचारै मात्रै सत्र करोड लिने भने कति हो त मैले सैँतिस वर्ष युनिभर्सिटीमा सेवा गरेँ कति भयो मेरो बचत भनेर जाँदाखेरि तपाईँको सात लाख भएछ भन्यो सात लाखमा अर्को सात लाख ऋणपान गरेर छोरीको बिहा गरेँ म सरबहाराको सरवहारा अब यिनीहरू चाहिँ हामी सर्वहाराको नेता हौँ भन्छन् अब प्रजातान्त्रिक समाजवाद भन्छन् शेरबहादुर देउपा सिर्तिन mm -hmm. जुद्ध शमशेरको भन्दा आलिसान बर्ड बिल्डिङ हालेर बुढा नीलकण्ठमा बस्छन् यो रूपमा उनीहरूले ठुल्ठुला मिस्टेकहरू गरे त्यसमा सबैभन्दा ठुलो मिस्टेक चाहिँ राजनीतिलाई उनीहरूले पैसामा साटे mm -hmm. राज्यको ढुकुटी दोहन गरे र रा एउटा राष्ट्रिय चरित्र र रा आदर्श दिएनन् यी चाहिँ मैले देख्दा गरेका उनीहरूले गरेका ठुल्ठुला भुलहरू हुन् पछिल्लो समयको कुरा गर्ने हो भने अहिलेको दलहरूको महाधिवेशनबाट पुरानै नेताहरू काङ्ग्रेसमा पनि शेरबहादुर शेरवा नै माओवादीमा प्रचण्ड नै एमालेमा केपी शर्मा ओली नै पूर्ण चाहिँ चयन हुनुभएको छ कुनै पनि राजनीतिज्ञ नै कुनै कालखण्डमा गलत या चाहिँ बाटोमा हिँड्यो भने त्यो सही ट्र्याकमा आउन सक्छ कि सक्दैन सक्छ किन सक्दैन तर आउनु पर्यो अहिलेको चाहिँ सक्छ तर अहिलेको यो जुन अहिले तिनवटा दलहरूको महाधिवेशनको हेर्दाखेरि रापरपाएको विषयमा पनि त्यही छ तर विशेष गरी यो तिनवटा दलको महाधिवेशन हेर्दाखेरि अब हामी सचिन्छौँ हिजोको शैलीबाट होइन नयाँ ढङ्गबाट जान्छौँ किनकि हाम्रो अन्तिम चाहिँ यो गरेर देखाउनु पर्ने समय हो भनेर उहाँहरूले भनिरहनु भएको छ तपाईँलाई आशा लाग्छ अब यो तिनवटै पार्टीको मूल्याङ्कन गर्दा नेतृत्वमा पुगेको नेताहरूले अब केही नयाँ गरेर देखाउनुहुन्छ होला भन्ने केही लाग्छ अब जस्तो मलाई चाहिँ तपाईँले अन्तर्वार्ता लिनुभयो अथवा यो टिभीमा अन्तर्वार्ता लिनुभयो अनि अर्को टिभीमा पनि अन्तर्वार्ता लिनुभयो के okay, म बद्लिन्छु होला त यहाँ एउटा विचार त्यहाँ अर्को विचार व्यक्त गर्छु होला त यहाँ एउटा क्षमता त्यहाँ अर्को क्षमता प्रदर्शन गर्न सकौँला त मैले जति uh -huh. गरेँ पनि म त मै हुँला uh -huh. किनभने मै हुने जति गरेँ पनि तपाईँ तपाईँ तपाई नै हो आशा त गर्न सकिन्छ मान्छे मिहिनेत गर्यो इत्यादि गर्यो भने मान्छेमा बा बदला आउँछ कि भन्ने तर पन्ध्र वर्षभन्दा माथिको मान्छेले आफ्नो स्वभाव आफ्नो शैली त्यो बदल्न सक्दैन पन्ध्र वर्ष मुनि नि तपाईँ देख्नु यी पनि कतिपय अस्ति एकजना बच्चीहरू यी पनि ऊ त्यहाँ भारतमा एकजना कति नौ वर्षको बच्चा होइन <laughs> अमिताभ बच्चनलाई आछु खेलाइदियो उसले नौ वर्षको बच्चा छ <laughs> अभिताभ बच्चनलाई आयल कायल गरिदियो <laughs> त्यो ज्ञान कहाँ ल्यायो होला त्यसले भन्नु त त्यस कारणले कति कुराहरू प्रकृति प्रदत्त जस्तो अस्ति त्यहाँ इन्डियन इन आइडल भनेर एउटा युवालाई घोषणा गरेँ त्यहाँ तिनको बारेमा उनको बुवाले यहीँ नेपालमा आएर चाहिँ अन्तर्वार्ता दिएको मैले हेरेको थिएँ उनले के भन्थे भने मेरो छोरो चाहिँ यो गड गिफ्ट हो भन्थे तिन वर्षमै हो वाद्यवादन बजाउँथ्यो अरे mm -hmm. त्यस कारणले मानिसमा जे शैली मानिसको जे प्रस्तुति जे तौर तरिका पन्ध्र सोह्र वर्ष मुनि कायम भएको हुन्छ त्यहाँभन्दा माथि उसले त्यसलाई बदल्न सक्दैन उहाँहरू त टेस्टेड भइसक्नुभयो नि फेरि होइन उहाँहरू कहीँ पनि उहाँहरूसँग चित्त बुझाउने कुनै पनि बिन्दु छैन नानीबाट कमी नहुने भन्ने हुँदैन मान्छेबाट त कमी कमजोरी भइहाल्छ <laughs> मबाट पनि हुन्छ अरूबाट पनि हुन्छ तर यिनीहरू चाहिँ हामी गल्ती गर्ने प्राणी हुँ हामीबाट पनि गल्ती हुन्छ भइराखेको छ हामी सुध्रिन्छौँ भन्नेपट्टि यिनीहरू छैनन् यिनीहरू हामी मात्रै ठिक हौँ हामी मात्रै जान्ने हौँ हामी नै नेता हौँ हाम्रो विकल्प छैन को छ र यहाँ यो अहङ्कारबाट उहाँहरू अगाडि बढ्नु भएको छ र उहाँहरू कहिले पनि बदलिनुहुन्न उहाँहरूले देश र जनतालाई कहिले पनि सुख शान्ति दिनुहुन्न ए, यासे, यासे अब अलि जस्तो काङ्ग्रेसको कुरा गर्ने हो भने अलि युवाहरू या चाहिँ युवा या चाहिँ भनौँ न आम जनताले विश्वास गरेका विश्व प्रकाश शर्मा गगन थापाहरू महामन्त्रीमा विजय भएसके धनराज गुरुङहरू उपसभापतिमा निर्वाचित भएसके अलिकति काङ्ग्रेसमा चाहिँ यो नयाँ अनुहार र आशा गरेको अनुहार अगाडि आएपछि काङ्ग्रेस अब परिमार्जित हुन्छ हिजोकै बिपीको तर्फ अगाडि बढ्छ यो नेतृत्वले लान्छ भन्ने किसिमका अभिव्यक्तिहरू कता कता बाहिर बजारमा सुनिन्छन् होइन बिपीको तर्फ त पटक्कै छैन किनभने गगन थापाहरूले पनि अब गगन थापाले त एकीकरणको प्रक्रियालाई नै अस्वीकार गर्नुभएको छ त्यो बिपीको आइडियोलोजी हो भन्ने मलाई लाग्दैन राजतन्त्र र धर्मको बारेमा पनि उहाँको त्यस्तै नै सुनेको छु मैले त्यो पनि बिपीको हो भन्ने लाग्दैन मलाई बिपीको बाटोमा त छँदै छैनन् यिनीहरू जस्तो विश्व प्रकाशले पनि धर्म निजी कुरा हुन्छ भनिरहेछ यो विचार पनि बिपीको हो जस्तो लाग्दैन मलाई था, था। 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 अब था नि मदन भण्डारी प्रचण्डले पनि म अर्को मदन भण्डारी र उनीहरू त्यस्ता कुरो कुरो त्यस्तो हो र त्यस कारणले मान्छेले आफूलाई के भन्छ के भन्दैन भन्ने कुरा गाउँ हो के गरिराखेको छ र के भइराखेको छ महत्त्वपूर्ण कुरा चाहिँ यो हो जुन नयाँ अनुहारले काङ्ग्रेसलाई परिवर्तन गर्छ भनेर आशा गर्नेहरू जति हुन्छ त्यो आशा गरे अनुसार उहाँहरूले गर्न सक्ने आधारहरू चाहिँ तपाईँ देख्नु होइन म त देख्दिनँ अब उहाँहरूले गरेर देखाउनु हो भने मलाई केही भन्नु छैन शुभकामना नै छ किन हामीलाई चाहिएको चा। त छ परिवर्तन चाहिएको छ <स्थाँगानाना> चाहिए चा। शिक्षामा अनुशासन चाहिएको छ चा। स्वास्थ्यमा अनुशासन चाहिएको छ कल कारखानाहरू खोल्नुपर्नेछ त्यो भयो भने मात्रै भाइ छोराले रोजगारी पाउँछन् दिदीबहिनीहरूले लुटिनु कुटिनु पर्दैन अर्का देशमा गएर भाँडा बाँध्नु पर्दैन कफिनमा बाँधिएर मरेर आउनु पर्दैन त्यो त हाम्रो देशलाई चाहिएको छ अब, अब राप्रपाको कुरा गरौँ कि तपाईँले तिनवटा दलको बारेमा सठिक विश्लेषण गर्नुभयो राप्रपामा चाहिँ राजेन्द्र लिङ्गदेल अगाडि आइसके पछाडि कतिपयले भन्छन् रापरपाकै कतिपय नेताले हामीसँग आएर भन्नुभएको छ रापरपा अब पहिलो पार्टी बनाउन सक्ने आधार उहाँले तयार पार्नुहुन्छ र रापरपा पार्टी सशस्त्र भएर जान्छ किनकि उहाँ एउटा युवा भनौँ युवाको जुन क्याटागोरीभित्र नपरे पनि युवा भएर भनेर सम्बोधन गरिन्छ उहाँ आइसकेपछि रापरपाको पूर्ण जन्म उहाँले गराउनुहुन्छ भन्छन् नि उहाँप्रति तपाईँको विश्वास कतिको छ अब अहिलेसम्म हेर्दा ठिकै छ किन विजयी पनि बनेर आउनु भएको छ जनताको बिचबाट अब जनताको बिचबाट विजयी बनेर आएको कुरालाई त हामीले निषेध गर्न मिलेन होइन uh -huh. तर अब त्यसरी नै उहाँले राप्रपालाई एउटा गति दिनुहुन्छ भन्ने कुरा चाहिँ अब हेरेर जानुपर्छ अहिले नै भन्न सकिँदैन सामान्यतया सम्भावना छैन uh -huh. अब उहाँले गरेर देखाउनु भयो भने केही पनि भन्नु छैन किनभने चौबिस पछि पशुपतिसँग मिलाउँदा छत्तिस स्थान भनेका अरे mm -hmm. तर्फ नै भए पनि mm -hmm. त्यत्रो स्थान चाहिँ रापरपालाई थियो तर रापरपाले एक दिन पनि देश र जनताको पक्षमा एउटा काम पनि गरेन mm -hmm. खालि मोल तोल लेनदेन आफन्तलाई नै छोरीलाई बुहारीलाई भाइलाई भतिजालाई आफैलाई मात्रै हेरेको देखियो mm -hmm. त्यसपछि अब यो बोझ किन बोकिरहने भन्यो नेपाली जनताले काङ्ग्रेस एमआलएलाई नै खनाइदियो अझ वामपन्थीलाई नै खनाइदियो भनौँ न किनभने उनीहरूले केही गर्छौँ स्थायित्व भएन यस्तो कुरा गरेको हुनाले जनतामा हो कि भन्ने भ्रम गयो तर अब तिनीहरूले पनि घात गरिसकेपछि जनता अझ अप्ठ्यारोमा पर्यो अब अप्ठ्यारोमा परेको जनताले भोलि होइन अनि पानीमा परेको मान्छेले चाहिँ एउटा सानो डोरी भनेर कहिले काहीँ सर्प नै समाचार अरे क्या अब त्यही सर्पले टोकिदिन्छ अनि वास्तवमा ऊ मर्छ अब यीमध्ये को सर्प हुन् कसले यिनीहरू कसले को, यीमध्ये कसले जनताको ज्यान लिने हुन् त्यो मात्रै हेरेर बाँकी छ तर यिनीहरू ज्यान मार्ने हुन् यिनीहरूले जनतालाई नै सिद्ध्याउँछन् अब अहिले हामीलाई के शङ्का लागिरहेछन् यिनीहरूले कहीँ देश त सिद्ध्याउने होइनन् हुन। यसो गर्दा गर्दै हामी नै अप्ठ्यारोमा त पर्ने होइनौ भन्ने एउटा त्रास पनि हाम्रो मनमा आइराखेको छ तर यिनीहरूबाट मैले त आशा गर्नु चाहिँ बेकार छ तर आशा गर्नुको विकल्प केही भएन फेरि अब विकल्प दिन सक्ने कुरामा अलिकति बहस गर्दाखेरि नि तपाईँहरू जस्तो बौद्धिक व्यक्तिहरू जो देशको बारेमा राम्रो चिन्तन गर्ने विश्व जगत बुझेको एउटा बौद्धिक लेभलको तपाईँहरू तपाईँहरू बिचमा पनि एकजुट भएर यो देशको बारेमा राजनीतिज्ञहरूलाई सचेतना एउटा चाहिँ ट्र्याकमा ल्याउनको लागि तपाईँहरू बिचमा पनि एकता छैन भन्छ नि किन होइन यो त अब बौद्धिक वर्गको त नेपालमा उदय नै भएको छैन नि पार्टीको कार्यकर्ता बौद्धिक नै हुन सक्दैन नेपालमा तिनवटा कुरा छैन मिडिया बौद्धिक र नागरिक समाज यो छेन में पार्टी को कार्यकर्ता मीडिया होते बौद्धिक होना सकते, ना। mm -hmm. सकते ना। नागरिक सामज भी होते हिसाब से यहाँ ते चीज को उदय नहीं यूरोप में पैला बौद्धिक वर्ग को उदय mm -hmm. भा देखि सुरूदि है अगाड़ी देखि एरिस्टोटल प्लेटो देखि mm -hmm. देखिने वाने गलिओदीप मार्क्स हेगेल एंगेल्स एंग्लेखानोब कोईने त्यहाँ चाहिँ पहिला एउटा भल्टायर रुस हो कोही भने पनि पहिला युरोपमा चाहिँ बौद्धिक क्रान्ति भयो त्यसपछि औद्योगिक क्रान्ति भयो त्यसपछि राजनीतिक क्रान्ति भयो अब हाम्रो नेपालमा न बौद्धिक क्रान्ति भयो न औद्योगिक क्रान्ति भयो खालि राजनीति क्रान्ति मात्रै भयो तर त्यो पनि नक्कली थियो नेताले आफ्नो धन्दा चलाएकोलाई हामीले राजनीति भन्यौँ तीमध्ये कोही Mm -hmm. कम्युनिस्ट ब्रान्डमा थिए कोही काङ्ग्रेस ब्रान्डमा थिए वास्तवमा तिनीहरू न डेमोक्रेट थिए खालि काङ्ग्रेस मात्रै थिए न कम्युनिस्ट थिए खालि क्यारिस्ट मात्रै थिए अब यो एउटा बौद्धिकले चाहिँ फोरफार गर्नुपर्ने थियो तपाईँहरूले टिभी इत्यादिको नाममा जे यो सञ्चार माध्यम चलाउनु भयो यो यति बाहेस छ यो यति पूर्वाग्रही छ यो यसमा mm -hmm. मोलतोल गरेको भन्दा अर्को मान्छेको अन्तर्वार्ता पनि बद्दैन र पत्र पत्रिकामा लेख रञ्चना पनि छापिँदैन त्यसपछि आजको दिन आएको छ तपाईँले भने जस्तो नागरिक समाज बौद्धिक व्यक्तित्व र पत्रकारिता यो चाहिँ तपाईँको नेपालमा देख्नुहुन्न तपाईँ म म छ भन्न थान्दिनँ अब बेला बखत हामी सुन्छौँ नि बौद्धिक लेभलका व्यक्तिहरूले बहस गरेको कहिलेकाहीँ तपाईँहरू जस्तै बौद्धिक व्यक्तिहरूले स्वतन्त्र ढङ्गबाट चाहिँ बहस गरेको भन्ने नै सुनिन्छ त्यो चाहिँ के राजनीतिक पूर्व आग्रह आग्रह या चाहिँ त्यो राजनीतिक छाताभित्र बसेर या चाहिँ कुनै न कुनै सिद्धान्तको नजिक भएर व्याख्या गरिएको हुन्छ होइन स्वार्थको नजिक सिद्धान्त त महान कुरा हो नि तर स्वार्थको नजिक भएर व्याख्या हुन्छ केपी ओली मन परेन त्योभन्दा दुश्मन कोही देखिँदैन होइन अनि माओवादी मन परेन त्यही आतङ्ककारी हुन्छ मधेसवादी मन परेन त्यही भारतको दलाल हुन्छ कति एक पाखे दृष्टिकोण छ त हाम्रो बौद्धिकको त्यो सत्य कुरा होइन त्यहाँभित्र पनि फटाइ छ त्यो चाहिँ सत्य हो तर या फटाई मात्रै देखिन्छ या राम्रो मात्रै देखिन्छ त्यो त कुनै बौद्धिकले गर्ने विवेचना भएन न त्यो चिजको प्रस्तुति चाहिँ कुनै व्यावसायिक पत्रकारिता भयो mm -hmm. हो त्यो खालको चाहिँ हामीसँग भयो अब mm -hmm. तपाईँ जतिको बौद्धिक लेभलको व्यक्तिलाई भने कतिपय मान्छेहरू आरोप लगाउँछन् क्या कहिले काहीँ भारतको नजिक भयो कहिले केपी शर्मा ओलीको नजिक भयो कहिलेकाहीँ कहिले कहि राजदूत नपाएर भनेर तपाईँ आफै बारम्बार उकल्ने यो शब्द म सुनिरहन्छु किन त्यसरी आरोप लाग्छ तपाईँलाई होइन त्यो त स्वाभाविक जस्तो मैले पत्रकारिता छैन भने नि माथि नै किन त्यस्तो आरोप लाग्यो उत्तर दिनुहोस् त मैले भने तपाईँ पत्र व्यावसायिक पत्रकारिता छैन तपाईँलाई नै आरोप लगाएँ नि त किन आरोप लाग्छ त माथि यस्तो तिमीबाट हेर्नुहोस् बा तपाईँ चाहिँ व्यावसायिक पत्रकारै पो हुनुहुन्छ कि किन यीभित्र इमान्दार मान्छे पनि छन् <laughs> तपाईँमाथि बा आरोप मात्रै हो कि यीभित्र पनि त सबका सब, सब त सही सबका सब, सब गलत त कहीँ पनि हुँदैन नि पत्रकारितामा एउटा लार्जली एउटा व्यवसायिकता छैन भनेको लार्जली एउटा बौद्धिक तालाई मूल प्रवाहीकरण गर्न सकिएन त्यो भनेको तर बौद्धिक जिरो त कहाँ होला नि र तर अब हामीले बहस गर्नुपर्ने हुन्छ कि बौद्धिकता भनेको के हो Mm -hmm. केलाई बौद्धिकता भन्ने अब यहाँ चाहिँ आफूलाई मन पर्नु पर्यो आफ्नो जातको अहिले त हुँदा हुँदा जातसम्म आइपुग्यो जातको लिङ्गको भाषाको धर्मको क्षेत्रको पनि हुनु पर्यो होइन mm -hmm. मधेसी बुद्धिजीवी जनजाति बुद्धिजीवी महिला बुद्धिजीवी ल हेर्नुहोस् यस्तो छ त अहिले त यदि यसमा बुद्धिजीवी छन् कि छैनन् अघि मैले भने नि ने नेपालमा तिनवटा छैनन् पत्रकारिता बौद्धिकता र नागरिक समाज यो यो तिनवटा चाहिँ बौद्धिकता त्यहीँभित्र बुद्धिजीवी भनेको त्यही बौद्धिकताभित्र पऱ्यो जुन छैन किनभने पार्टीको कार्यकर्ता बौद्धिक हुँदैन भन्ने मेरो आफ्नो दृष्टिकोण छ त्यो त बौद्धिकले त विवेक प्रयोग गर्नेलाई मात्रै म बौद्धिक भन्छु जब तपाईँ विवेक प्रयोग गर्न सक्नुहुन्न भने त तपाईँ बौद्धिक भएन नि त बौद्धिकता चाहिँ छ तर पार्टीको चाहिँ छायाभित्र छ भन्ने होइन होइन बौद्धिक के हो भन्नु पर्यो जस्तो प्राडा हुँदैमा पिएचई गर्दैमा बौद्धिक भइँदैन नि त बौद्धिक हुनको लागि तपाईँको विवेक बोल्नु पऱ्यो तपाईँको आत्मा बोल्नु पऱ्यो त्यसपछि मात्रै बौद्धिक भइन्छ ग्यालिलियोले भूगोल पृथ्वी गोलो छ भन्ने कुरा गरे यो ईश्वरप्रति अनास्थ फैलाउने भन्ने कुरा भयो तर उनले बरु म मृत्युवरण गर्छु तर म झुटो बोल्दिनँ झुटको पक्षमा म जान सक्दिनँ भन्नुभयो मृत्युवरण गर्ने कुरालाई बरु उहाँले सहज ठान्नुभयो बौद्धिकले कम्प्रोमाइज पनि गर्दैन किनभने विवेकको कुरा त्यो फ्याट बोल्छ त्यो त त्यो उसको धर्म हुन्छ यहाँको चाहिँ बौद्धिकताले मनमा आत्मा तपाईँ आत्मा एउटा ये छ यस अर्को मुखले अर्को बोल्छ मुखले उसले अब अहिले भनौँ न अब यही प्रेम आले योगेश भट्टराई यो बतास अर्को सारा भन्छन् हिजो ओम्नी भन्थे यति भन्थे यस्तो भन्थे नि त अब अहिले आएर यिनीहरू यति पनि देख्दैनन् ओम्नी पनि देख्दैनन् बतास मात्र देख्छन् योगेश मात्र देख्छन् होइन हिजो यिनीहरू प्रेम आले मात्र देख्थे यिनै मान्छे हुन् नि त होइन प्रेम आले एकै रातमा कसरी सज्जन हुन सक्छन् त्यस्तो हुन्छ आज यो पाँच दलीय गठबन्धनको सबैभन्दा लोकप्रिय मन्त्री भनेर को भनेर भन्यो भने प्रेमाले त्यस्तो हुन्छ हो त्यसै कारण मैले भने नेपालमा पत्रकारिता छैन बौद्धिकता छैन नागरिक समाज अब नागरिक समाज एक शब्द त बोल्दैन बोल्छ त एक शब्द हिजो चारैतिर केपी ओली मात्रै देख्थ्यो अब अहिले अघि तपाईँले पनि भन्नुभयो केपी ओली के के जाति भन्नुभयो नि होइन अब त्यसो भने अहिले नि त त्यसो भने किन शेरबहादुर मात्रै नभन्ने त एक त शेरबहादुरको पनि गल्ती भएको होला नि त खै त त्यसै कारण मैले भने यहाँ नागरिक समाज छैन बौद्धिकता छैन पत्रकारिता पनि छैन जस्तो अर्को विषय मैले उठाएँ डक्टर अलिकति यो विषय अब एमसिसीको विषय तपाईँलाई केही प्रश्न यहाँ पनि सोध्नु छ यहाँ अहिले यसको विषय पनि निकै गिजुली हो आम नागरिकलाई एमसिसी चाहिँदैन भनेर बारम्बार रूपमा चाहिँ आवाज उठाइरहन्छन् जनताहरू विभिन्न किसिमका बहस पनि भए त्यसको प्रतिकारमा पनि धेरै किसिमका त्यस्ता आन्दोलनहरू भए तर सीमित नेताहरूलाई यो एमसिसी चाहिन्छ भनेर मेरा गोरुका बाह्र टक्का जस्तो गरेर लागि परेका छन् किन अनि किनभने यो उनीहरूले ल्याएको उनीहरूको प्रोजेक्ट हो उनीहरूको स्वार्थ छ यसमा सिम्पल छ यो हामीले ल्याएको होइन हाम्रो स्वार्थ छैन अब नेपाली जनतालाई लाग्यो ला यो नेपालको पक्षमा छैन त्यस नेपाली जनताले चाहिँ यसलाई अस्वीकार गरे उनीहरूले किन स्वीकार गरे भने यो उनीहरूले ल्याए अब यहाँ सबैभन्दा हेर्नुपर्ने कुरा चाहिँ जसले ल्यायो तिनीहरूले दोहोरो कुरा किन गर्छन् यो मात्रै फोरफार गर्नुपर्छ जस्तो यो ल्याएको माओवादीले हो अब माओवादी नै एमसीको सबभन्दा ठुलो विरोध गर्छ अब यो ल्याउने एउटा क्याबिनेटमा भीमरावल आफै थिए सबभन्दा ठुलो गर्ने अर्को फेरि भीमरावल छन् हिजो अस्ति तपाईँसँगै बसेर चाहिँ उहाँले भाषण गरिनु भएको त मैले देखिरहेको थिएँ त्यही त भाषण त गर्यो त हामी पनि त बोलिरहेछौँ नि त यही त म भन्छु पत्रकारिता छैन भन्ने मेरो कुरा यही हो सँगै त हामी पनि त बसिरहेछौँ त्यसरी नै उहाँसँग पनि बस्छौँ हामी त्यो त बस्छौँ नि त हामी बस्दैमा अनि पहिला गइयो भन्ने कुरा त होइन नि त बस्नु त हुन्छ होला नि त होइन बस्नै हुँदैन भन्न खोजेको त होइन तर जुन तपाईँले भन्नुभयो कुनै समयमा एमाले पनि त एमसिसी पास गर्नुपर्छ भनेर केपी शर्मा ओलीले संसदमा टेबल नगरेको भनेर कृष्णबहादुर र हराएर अग्निसापकोटाप्रति कटाक्ष गरेको हामीले सुन्यो आज एमाले भन्दैछ एमसिसी यही बुदासहित पास गर्नु हुँदैन भन्दैछ किन फेरेको त एमाले चाहिँ होइन यही त नेपालमा मैले पत्रकारिता छैन भनेको एमआलएले यस्तो भनेकै छैन उनले के भनेको छ भने हामीले हिजो यो ल्याउन खोजेका थियौँ अग्निसापकोटाले दिएनन् अहिले हामी प्रतिपक्षमा छौँ You know यु नो द रोल अफ अपोजिसन यति भनिएको छ केपी यो सही हो प्रतिपक्षको काम त के हो भने सरकारले ल्याएको हरेक प्रस्तावको विरोध गर्नु हो स्वत प्रतिपक्षको रूपमा विरोध गर्छ अब अब अब, अब केपीको दलाल भनिदिन्छन् होइन मलाई त्यसै कारण मैले भनेको यहाँ पत्रकारिता छैन यो दलाली होइन नि यही सत्य हो मेरो विवेकले देखेको यही सत्य हो कि प्रतिपक्षको भूमिका रचनात्मक विरोध गर्ने हुन्छ अब यदि प्रतिपक्षको भूमिका चाहियो भने पक्षले प्रतिपक्षसँग सहकार्य गर्ने माहौल बनाउनु पर्छ तपाईँले भनेको स्पष्ट कुरा चाहिँ एमाले हिजो पनि पास गर्ने पक्षमा थियो आज पनि सत्ता पक्षको धारणा बुझिरहेको छ उसको उडान स्पष्ट छ पास गर्ने हो होइन होइन मैले भने उनलाई चाहिँ अनेक मिथ्या आरोपहरू लगाएर विभाजित अवस्थामा पुर्याइयो यो त साह्रै ठुलो एमाले विरोधी एउटा मुहिम थियो नि त यो नहीं नहीं। कुरा उसले सहज रूपमा लिँदैन र यो गठबन्धनले भनेको कुनै पनि कुरा एमआलएले हुन दिँदैन मैले त्यो चाहिँ भनेको अब जस्तो यसको विषयमा नि अब नेपाली जनताले एक किसिमले विरोध गरिरहेका छन् कतिपय राजनीतिज्ञहरूले यसको डिफेन्ड गरिरहेका छन् तर अमेरिकाले चाहिँ बारम्बार रूपमा चाहिँ खाए खा नाए घिज भन्ने ढङ्गले प्रेसर दबाब दिइरहेको छ पास गर भनेर किन यो चाहिँ त्यो गौण कुरा भयो मुख्य कुरा चाहिँ यिनीहरूले ल्याएको हो नि त एमसिसी हजुर हामीलाई एमसिसी चाहियो भन्ने भाते त यहाँका हुन् नि त किन त्यसो गरेको त भनेको मैले चाहिँ नि उसले त्यो भन्नु स्वाभाविक नै हो त्यो कति भए अस्वभाविक पनि देख्छु उसको तर ऊ यसमा यहाँ आकर्षित हुँदैन हामी नै आकर्षित हुन्छौँ भीमरावले त त्यस दिन के भन्नुभयो भने <laughs> जुन कुरा आज एउटा पत्रिकामा लेख्नु पनि भएको छ तिन चरणसम्म चाहिँ कर्मचारीहरूले यो विषयमा डिल गरेको हो भन्नुभयो त्यसो भने नेपालमा राजनीतिभन्दा कर्मचारी माथि रहेछन् राजनीतिभन्दा कर्मचारी ठुलो रहेछ यही हो कुरा कर्मचारीले यत्रो निर्णय गर्न सक्दो रहेछ नेपाल त्यो भने छ भीम त यदि यो कर्मचारीले नै गरेको हो भने अनि राजनीति के हेरेर बस्थ्यो त्यो अवधिमा हो यस्तो यस्तो कुराले गर्दा एमसिसी विवादित बनेको अब एमसिसी विवादित त बन्यो तर जुन फेट कुरा नै जस्तो त्यो एमसिसीका बुदाहरूलाई तपाईँले हेर्दाखेरि एमसिसी नेपाललाई साँच्चै भन्ने हो भने विद्युतको क्षेत्र र जुन एउटा यातायातको क्षेत्र भनेको छ के अरे यो क्षेत्रको लागि सिधा कुनै दायाँ बायाँ नराखिकन विकास गर्नैको लागि आएको देख्नुहुन्छ कि यसको छ लगानी टा खोज्दैछ मलाई तपाईँले भनेकै लाग्छ तर त्यो भन्ने समय यो होइन त्यो बेला जुन बेला यो विषय अगाडि आयो त्यो बेला छल गर्ने छलफल हो यो यति बेला आएर होइन अहिले छलफल गरेर के हुन्छ किनभने यसमा त चौध पन्ध्र अरब त खर्च भइसक्यो छ लाख महिनाको तलब खाएर नीतिमा कर्मचारी बस्छ एउटा कर्मचारी त्यो पनि छ लाख अनि यो मैले ल्याएको हुँ यो एकदम राम्रो छ भन्ने अहिले योजना आएको उपाध्यक्ष छ तपाईँ अहिले मलाई त्यसैले मैले भने हामी कहाँ यो तिनवटा कुरा छैन यसमा बस गरौँ न जति पनि यिनीहरूका टिभी रेडियोहरू छन् तिमीहरूको सबभन्दा जान्ने को त्योसँग मलाई एकचोटि छलफल गराउन भनेको मैले दुई वर्ष भइसक्यो गराउँदैन किनभने यहाँ व्यावसायिक पत्रकारिता छैन सब मोलतोल लेनदेन मात्रै हुन्छ अनि तपाईँले चाहेको कुरा कसरी चाहिँ प्रचारित हुन्छ त सम्भवै छैन त्यस्तो कुरा भर्खर मैं हे तो मैं ठापन थे को मैं चिने थी तो योजना आयोग उपाध्यक्ष दिस टाइम योजना आयोग उपाध्यक्ष ऊ चैलेंज दिए भैले मैं लिया मैं लेखे रबजेक्ट भ्लांग कमिशी को उपाध्यक्ष छको तरफ तारीमे अर् युवराज खतिड़ा राजदूत भी भ्लांग उपाध्यक्ष भे गवर्नर भे मत भ ताँ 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 अब तपाईँ यो प्रश्न मसँग सोध्दै हुनुहुन्छ तिनीहरूसँग त तपाईँ पनि यो प्रश्न सोध्न सक्नुहुन्न होला हामीले हामीले त त्यसकारण यी जो बिचौलियाहरू छन् नि फटाहरू अब आज एउटा कर्मचारीले भनिरहेछ यो चाहिँ नीति राजदरबारको ल हेर्नुहोस् त यिनीहरूले छत विक्षत बनाए नि प्रशासनिक व्यवस्था गोपनीयतालाई हो यस्ता खालका मान्छेहरूको कारणले हामी यहाँ छौ अब एउटा अन्तिम मैले एमसिसीको बारेमा डाक्टरसँग सुझावले एउटा जस्तो एमसिसीको बारेमा जति बहसहरू भए ठिक छ यताबाट जसले सम्झौता गर्यो त्यसित पास गर्न खोजी नै हाल्छ उसले दिने पनि आफ्नै किसिमका रणनीति होलान् उसले सकेसम्म दिन खोज्ला उसको आफ्नै किसिमका रणनीति होला तर वास्तवमा एमसिसी नेपालको ने लागि ठिक छ कि बेठिक छ ठिक छैन ठिक छैन ठिक भए पनि नेपाली जनताले यसलाई मन पराएन भने सिद्धिहालो नि जुन प्रोजेक्ट हामी मन पराउँदैनौँ त्यो किन हामी माथि थोपर्ने तर यो अमेरिकाले थोपरेको कि प्रचण्डले थोपरेको यसमा विवाद भएन विवाद केमा भयो भने अमेरिकी साम्राज्यवाद ऊ एमबेसी घेर्न जान्छन् यिनीहरू त प्रचण्डको घर पो घेर्नुपर्छ जसले ल्याएको हो बाबा हो बाबुरामको पालामा आएको होइन यो एमसिसी भनेको एकदम अनि ल्याउने माओवादी अनि विरोध गर्ने पनि माओवादी यस्तो के हो यो यो क्लियर नभइकन अरू तर्क गर्नुको बहस गर्नुको कुनै अर्थै छैन अझ प्रचण्डले त पछिल्लो कालमा के भने यो ठिक थियो अरे जब केपिओलीले यो हाउसमा ल्याउने एउटा विधि अवलम्बन गरे त्यसपछि मात्रै बिग्रियो अरे भनेपछि बिग्रिराखेको चाहिँ कहाँ हो त ठ्याक्कै बिग्रेको कहाँ हो त यो क्लियर नहुँदासम्म केही पनि क्लियर हुँदैन तर अब पत्रकारिता छैन नेपालमा ऊ यहाँ बहसलाई ल्याउने खोज्दैन ऊ <laughs> खालि प्रायोजित मान्छे प्रायोजित विचार ल्याउँछ र काल्पनिक बहस गराउँछ अनि यो सुरेन्द्र केसीले मानौँ गरेको हो भने जस्तो गरेर निष्कर्ष निकालेर हिँड्छन् मैले ल्याएको हो र एमसिसी भन्दैछ योजना आएको उपाध्यक्ष यो, यो मैले ल्याएको मैले लेखेको र यो राम्रो छ यो नेपाली जनतालाई घिउ नपचेको भन्दैछ अर्को डाक्टर फेरि त्यहाँ खालि माओवादी प्रचण्ड मात्रै के भन्दैनन् भने अँ यो राम्रो छ मैले ल्याएको नेपाली जनता नि ने ढुक्क भएको छ भन्दै भइगयो नि त आफूले ल्याएको प्रोजेक्ट आफूले जन्माएको सन्तान कहिले आमा बाबुले मेरो होइन भनेको दे, देखेका छौँ अहिलेसम्म दे, हामीले अब बात त काहीँ पनि हुन्छन् पापिनी आमाहरू हुँदैनन् भन्ने कुरा होइन लगेर छोडिदिन्छन् जङ्गलमा हुँदै हुँदैनन् भन्ने कुरा त होइन तर लार्जली आफूले जन्माएको बच्चालाई स्वामित्व नलिने अभिभावकहरू सामान्यतया हुँदैनन् तो यो त ठ्याक्कै बाबुरामको पालामा आएको प्रोजेक्ट हो त्यो बेला प्रचण्ड पार्टी अध्यक्ष थिए त्यसपछि खिलराजको सरकार भयो त्यसपछि सुशील कोरेलाको सरकार भयो अनि केपी ओली भए त्यहाँ भीमरावल आफै थिए र अस्ति युवराज कतिवटाले ट्विट गरे तिमी नै डिपिएम भएका बेला एक अरब चार करोड रुपियाँ निकासा भएको छ एमसिसीलाई भीमरावल के भन्छन् त्यो बैठकमा म अनुपस्थित थिएँ कुनै बैठकमा आफू अनुपस्थित हुँदैमा त्यो सरकारमा भएको कमी कमजोरीको जिम्मेवारीबाट बच्न सकिन्छ त्यसो भने तत्काल भोलिपल्ट आएर मेरो यसमा सहमति भएन म राजीनामा दिँदैछु पो भन्नुपर्छ त अब भीमरावलको सवाल तपाईँले उठाइहाल्नुभयो भीमरावलले मसँगै गरेको अन्तर्वातमा के भन्नुभएको छ भने जस्तो उहाँले बारम्बार भन्ने अन्य बाहिर पनि एमसिसीको बारेमा वास्तविकतामा नेपालको लागि घातक छ भन्ने विषय या ती बुधाहरूको बारेमा साँच्चै देशका जनतालाई बुझाउन सक्ने या बुझाइरहेको कसले छ भन्दा मैले छु भन्ने किसिमको उहाँको अभिव्यक्ति थियो होइन बुझाउनु महत्त्वपूर्ण कुरा हो कि यसको वास्तविकता महत्त्वपूर्ण कुरा हो जनयुद्ध ठिक कि गलत बुझाउन त सकिन्छ नि त लोकतन्त्र राम्रो कि नराम्रो बुझाउन त सकिन्छ नि त तर परिणाम के नआएपछि आएन भन्न पाइन्छ कि पाइँदैन पञ्चायत लाखले भने नराम्रो हो जनताले पनि नो भने तर पूर्व पश्चिम राजमार्ग कसले खोलेको कोदारी राजमार्ग कसले खोलेको पृथ्वी राजमार्ग कसले खोलेको बाँसबारी चालो जुत्ता कसले खोलेको ट्रली कसले चलाएको तपाईँले हो त यो भन्ने बित्तिकै प्रतिगामी भनिदिन्छन् यहाँ भन्नै हुँदैन <laughs> क्यार नै हो त्यहाँ हो समस्या चाहिँ तर दुर्भाग्य अब नेपालको मिडिया नेपालका टिभीहरू रेडियाहरू यहाँ त छैनन् अनि कसरी तपाईँ सुसूचित हुन सक्नुहुन्छ चा। सम्भावना छैन यो मोलतोल गरेर मेरो मेरे ज्वाई जेठान कर बौद्धिकता छाटने हो तस्त बौद्धिकता नित्तीक आज को दिन आईरा भाई नित्तीक भैनी जय जयकार गए जागिर खाओ अब जय जयकार गरेर जागिर खाने त्यो काम बौद्धिक हो बौद्धिकले गर्ने काम त्यो चाहिँ हाम्रो देशमा छैन मैले यति भनेको अर्को एउटा विषय मैले उठाएँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुन नेपालको भूमि लिपुलेक लिम्पिया धुरा र कालापानीको का विषयमा जुन आपत्तिजनक या विवादास्पद अभिव्यक्ति दिनुभयो त्यसका विरुद्धमा आम नागरिकले एक किसिमले विरोध गरिरहेकै छन् तर अहिले सरकारले त्यसबारेमा डिफेन्ड गरेको छैन आफ्नो धारणा सार्वजनिक गरेको छैन कुनै पार्टीले गरेको देखिन्छ कता किन यो आफ्नो भूमिप्रति कुनै पनि राष्ट्रको प्रधानमन्त्रीले एउटा विवादास्पद अभिव्यक्ति दिँदाखेरि हाम्रो देशका प्रधानमन्त्री या सरकार किन मौनुपर्छ किनभने जागिर गइहाल्छ एक दुई सुशील कोइरालाका पालामा नेपाल र भारतको विदेश नीति समन्वयात्मक हुनेछ भनिएको छ त्यो चाहिँ सुषमा स्वराज विदेश मन्त्रीको रूपमा यहाँ नेपालमा भ्रमण भएका बेला जारी संयुक्त विज्ञप्तिमा परेको कुरा हो र त्यसको एक साइडमा चाहिँ केपिओलीका परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेले सही गरेको छ त्यस कारण यिनीहरू बोल्नै सक्दैनन् समन्वयात्मक विदेश नीति हुने भनेको छ अब उनले त्यो बोलिसकेपछि समन्वय गर्नुपर्छ पहिला हजुर हामी बोलौँ कि नबोलौँ भन्नुपर्छ बोला केटा हो भने यिनीहरू बोल्छन् त्यो नभन्दासम्म समन्वयात्मक विदेश नीति भने त त्यसैमा छ त संयुक्त विज्ञ तपाईँले त्यो पढेकै छैन त्यहाँ त्यही छ सुषमा स्वराज यहाँ भ्रमणमा आएका बेला जारी भएको जुन संयुक्त विज्ञप्ति हो त्यसमा नेपाल र भारतको विदेश नीति समन्वयात्मक हुनेछ भनिएको छ समन्यात्मक भनेपछि यस खालका विवाद प्रश्नहरू उत्पन्न भए अथवा अन्तर्राष्ट्रिय फोरममा जानुपर्ने अवस्था आयो भनेदेखि भारत र नेपालले पहिला चाहिँ सहमति बनाउँछन् अनि बोल्छन् भन्ने छ अब यहाँ के भयो उनीहरू चाहिँ जे पनि बोल्दै जाने यताका चाहिँ के पनि नबोल्ने वा उनीहरूले चाहे जस्तो बोल्ने जस्तो यो तुइन काण्ड भयो अब तुइन काण्ड हुँदाखेरि एक शब्द बोलेनन् नि धेरै पछाडि औपचारिक रूपमा त बोलेर त्यसको क्षतिपूर्ति त मागेको मैले सुनेको थिइनँ धेरै पछाडि पनि गोविन्द गौतमलाई मार्यो एसएसबीले भित्रै आएर कुनै क्षतिपूर्ति क्लेम भएन त्यसपछि इपिजीको रिपोर्ट चाहिँ भारतसँगको सहमतिबाटै इपिजी बन्यो रिपोर्ट पनि बुझाइयो तर त्यो रिपोर्ट भारत सरकारले बुझ्दै बुझेन अब सार्कको सम्मेलन नभएको कति वर्ष भइसक्यो उसले कहिले बिमिस्टेक भन्छ अघिल्लो कालमा केपी ओलीले त्यहाँ सहभागिता नजनाउने भन्ने भयो यो चोटि जनाइसक्यो त्यस कारणले यो कुराले यी विषयहरूमा पनि मौनता आइराखेको छ तर अब यिनीहरूले अब यिनीहरूलाई त्यसमा के मतलब छ यिनीहरूले कमाएको देश पनि होइन यो यिनीहरूले ल्याएको लोकतन्त्र पनि होइन यो शहीदले लडे शहादत प्राप्त गरिहाले अब पूर्वजहरूले जीवन मरणको सङ्घर्ष गरेर देश कमाइदिहाले यिनीहरू मन्त्री प्रधानमन्त्री भइहाले त्यो हुनु पायो यिनीहरूलाई पुगिहाल्छ त्यसको फल त्यसको कोपमा आज हाम्रो देश पर्यो यो अहिले तपाईँले भनेअनुसार चाहिँ उनीहरू मौन बस्नु भनेको चाहिँ एउटा तपाईँले भनेअनुसार उनीहरूले बोल भनेपछि मात्रै बोल्ने दोस्रो चाहिँ तपाईँले भने चाहिँ जागिर जान्छ भनेर होइन उनीहरू उनीहरू बोल्नै सक्दैन नीतिगत रूपमा उनीहरू अनुबन्धित छन् कि हामी दुई देशको विदेश नीति चाहिँ समन्वयात्मक हुनेछ जस्तो भनेकै छ त महेन्द्र बहादुर पाण्डेले काला राजा महेन्द्रले सुनमा बेचिसकेको हो बेचिसकेको भूमि हो बाबा भनेपछि यो त हाम्रो त हुँदै होइन नि जो सत्तालिस सालको संविधान छ त्यसको अनुसूचित तिनमा चुचे नक्सा माइनस निशाना छाप बनाएको छ नि त त्यो त दोस्रो संविधान सभाले निर्णय गरेर संविधानमा उल्लेखित भइसकेको कुरा हो अहिले हामीले हाम्रो भूमि राजा महेन्द्रले भने अनुसार मैले भने अनुसार होइन बाबु महेन्द्र बहादुर पाँडे भनेको म मेरो नाम सुरेन्द्र केसी हो मैले भने होइन महेन्द्र बहादुर पाँडेले एउटा अन्तर्वार्तामा के भने काला पानी राजा महेन्द्रले सुनमा बेचिसकेको महेन्द्र बहादुर पाण्डे नाम त सुन्नुहोस् को हो त्यो राजदूत परराष्ट्र मन्त्री भइसकेको अब आधिकारिक मान्छे हुन् नि त उनी अनि पनि कसरी हाम्रो हो त अनि sure अनुसूची हेर्नु भएको छैन अफ अनुसूची हेर्नु भएको छैन अहिलेको संविधानको हजुर त्यहाँ माइनस लिम्पियाधुरा निशाना साप बनाएका छन् यिनीहरूले नै बनाएको अब अहिले हामीले संविधान संशोधन गर्यौँ भन्छन् कसरी अहिले आएर संविधान संशोधन हुन्छ अनि हाम्रो भूमि भनेर हामी जति आन्दोलन गरे पनि जति हामी यहाँ चाहिँ आवाज उठाए पनि पहिले बेचिसकेको भूमिको त अर्थ रहन्छ नि त्यसो भए त अब त्यो चाहिँ उनीहरूसँग सोध्नु जस उ, उनको अभिव्यक्ति अनुसार त्यो त्यो उनीहरू उनीहरू त्यो भन्छन् काला पानी राजा महेन्द्रले सुनमा बेचिसकेको भन्छन् यो भैरव विश्यालको पनि यही भनाइ छ अह महेन्द्रकै पालामा यो गएको हो गएको भने गयो भने त्यसमा गयो महेन्द्र राजा हुन् गइसक्यो भने गइसक्यो नि यो त अब यो कुरा चाहिँ अब ए खालि एउटा चर्को राष्ट्रवादी कुरा उही भीमरावलहरूले अब लिलामणीहरूले एमसिसीको विरोध गरेर यस्तो गरिदिनु भने म पनि ठोक दिन्छु ठोकिदिन्छु <laughs> भनिदिन्छु तर त्यो भनेर त कुनै भूमिका त आउँदैन त्यसको <laughs> त ग्राउन्ड रियालिटीमा हामीले उभिनुपर्छ त ग्राउन्ड रियालिटीमा उभिने हो भने यसरी मिस्टेक गरेका छन् हाम्रा नेताहरूले यो अवसरवादी नेताहरूको भूमिकाले गर्दाखेरि उनीहरूले हेपेको हामीलाई उनीहरूको हेपा नीतिले गर्दा भन्नु बडो हामीले चाहिँ यो किसिमको अपमान खपिरहनु परेको छ कारण चाहिँ यो हो व्यक्तिवादी एउटा प्रश्न गरेँ मैले केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि जुन नेपाली भूमि कालापानी लिपु र लिम्पियाधोरलाई नक्समे भए पनि समेट्ने काम भयो अलिकति मान्छेले जुन नेपाल सीमा जस्तो नेपाल एउटा भूपरिवेशी राष्ट्रलाई भू भूजडितसम्म बनाउने केपी शर्मा ओली हुन् भनेर त्यो त सरवृद्धि पनि छ उहाँले सम्झौता गर्नुभयो त्यस पछाडि आएर जुन उहाँले राष्ट्रवादी काम गर्नुभयो भन्ने कुरा बाहिर आउँछन् एमालेको नेताहरूको एउटा दाबी के छ सा भने साँच्चै राष्ट्रवादी कोही नेपालमा छ भने केपी शर्मा ओली हुनुहुन्छ उहाँले मात्रै यो हाम्रो भूमि ल्याउन सक्नुहुन्छ अरूले गर्न सक्दैनन् भन्ने कुरा उहाँहरू गर्नुहुन्छ तपाईँलाई लाग्छ ताकि अहिलेको तपाईँले सरकारको कुरा गर्नुभयो केपी शर्मा ओली नै प्रधानमन्त्री भए भने यो भूमि आउन सक्ने कुनै आधार छ केपी ओलीकै त परराष्ट्र मन्त्री हुन् महेन्द्रबहादुर पाण्डे जसले भनिसके कालापानी महेन्द्रले नै बेचिसकेको र तिनलाई नै छानेर केपिओले चाइनाको राजदूत बना अब राजदूत चाइनामा गएर यहाँ लिपु चाहिँ लिपु विषय चाहिँ दुई हजार बहत्तर सालको नरेन्द्र मोदीको चाइना भ्रमणका बेला त्यो सडक सम्बन्धमा अन्डरस्ट्यान्डिङ गरियो भन्ने कुरा छ <laughs> केपिओले छानी छानी त्यो त्यो क्षेत्र चाहिँ इन्डियाको भइसकेको भन्नेलाई नै राजदूत बनाइसकेपछि अब केपिओली र अनि प्रचण्ड शेरबहादुरमा कहाँ के फरक छ मलाई भनिदिनु त तात्विक रूपमा त ता यो त खालि उनीहरूको एउटा आवरण मात्रै आफआफ्नो हुन्छ आवरण मात्रै राजनीतिमा अगाडि आउने एउटा किसिमको उनीहरू खालि त्यसलाई एउटा विषयवस्तु विषयवस्तु बना बनाउने आफूलाई राष्ट्रवादी देखाउने कुरा मात्रै हो त्यसो त प्रचण्ड पनि जनयुद्ध लडेर आएका हुन् नि त भारतमा बसेर जनयुद्ध हुन्छ कहिल्यै त्यो विश्वास हेर्नु न हाम्रो भारतमा mm -hmm. बसेर जनयुद्ध हुनसक्छ कहिले जस्तो नेपालमा बसेर भारतको जनयुद्ध हुनसक्छ असम्भव त्यस कारणले यी सब काल्पनिक कुरा हुन् यो एउटा राजनीतिलाई आफ्नो हातमा लिनेको धन्दा भन्ने कुरा mm -hmm. अब स्पष्ट भइसक्यो मैले भने नेपालमा बौद्धिक वर्ग नभएको हुनाले उयो भन्नै सक्दैन भन्दै भन्दैन किन भन्ने बित्तिकै राजदूत भइँदैन अघि तपाईँले महिला राजदूत हुन भन्नुभयो यो बाटोबाट कोही राजदूत हुन्छ

म उसँग डिबेट गर्न तयार छु कुन भाषामा कहिले कुन ठाउँमा कुन फोरममा मैले यो विषय बाहिर राजदूत कोही पनि भएको छैन राजूत छोडिदिनु फुचे राजूत भनेको सहसचिवको पद हो मन्त्रीकै कुरा गर्नु नि तपाईँ राजदूत भने कत्रो पद हो भने म आफै प्रोफेसर छु म भन्दा एकदम उनीको राजदूत भन्ने पद हुन्छ तपाईँहरूको नजरमा मात्रै राजदूत के हो राजदूत भने महामय भनेर सम्बोधन गरिन्छ होइन सम्बोधन त गुरुजीलाई पनि पण्डितजी भनिन्छ ढोगिन्छ अझ हो त्यो त अब एउटा परम्परा हो एउटा पद्धति हो तर ऊ त्यो लायक छ कि छैन तपाईँ भनिरहेछ त तपाईँकै भन्दा तल्लो मर्यादत गर्नु त कुरै भएन नि होइन ए बाबा त्यो त लामे आरोप न अब मैले त मैले त भनिहालेँ यो चारा भने जस्तो मै भोलि राजदूत मानिलिउँ राजदूतै नियुक्ति भएर गएँ भने त म माथि पनि यिनै आरोप आउने भए यस्तो यस्तो कुरा गरेर हिँड्नुहुन्थ्यो यो मात्रै तपाईँ के हो भने मैले के भने यहीँ गर्छु <laughs> होला त्यति निर्लज मान्छे हुँला म त्यति पनि थाहा नभइखान म राजदूतको लागि भन्छन् भने यहाँ कस्ता मान्छे बस्छन् भन्ने प्रश्न आएन <laughs> तपाईँलाई नै राजदूत बनाइयो भने चाहिँ यो चावडा तपाईँले भनेको कुरा समेटिन्छ समिँदैन त त्यही त मैले भन्छु मैले कस्तो उत्तर दिउँला त यो बेलामा यो त कसैले पल्ट भाइरल बनाउँला टिकटक ल हेर त यसको कुरा भन्ला अनि म राजदूत यो यो भनि भनि म रादु हुनु भनेको नाङ्गै हिँड्नु होइन म नाङ्गै हिँड्नु तपाईँ डु यु डु यु एक्सपेक्ट कि म आई विल बी द द्याकेट वान सम वेयर इन द मार्केट इज दिस पोसिबल म शेरबहादुर प्रचण्ड जस्तो हुँ जहाँ पनि ल्याप्चे ठोकेर मन्त्री प्रधानमन्त्री हुने छोरीलाई बुहारीलाई स्वास्नीलाई त्यति निर्लज होला त म त्यस्तो सम्भव छ मबाट कुलको छोरो हुँ म mm -hmm. त त्यस्तो हामी गर्न सक्दैनौँ तर गरेँ त यिनीहरूले त त्यस कारण मैले भने यहाँ बौद्धिक छैन पत्रकारिता छैन नागरिक समाज छैन छ भने त बोल्नु पऱ्यो नि त ल अहिले यो लिम्पियाधुराकै कुरा आयो मानसरोवर सडककै कुरा आयो बोल्नु पऱ्यो नि त चाइनातर्फका सबै नाकाबन्दीहरू चाहिँ सबै सीमाहरू बन्द छन् बोल्नु पऱ्यो नि त बोल्नु पर्दैन ल उत्तर दक्षिण चाहिँ खुला हुनुपर्छ भने उत्तर खुला हुनु पर्दैन बहत्तर सालदेखि चाहिँ तातो पानी भन्सार बन्द छ हिल्सा नाका बन्द छ लिमी उपत्यका म आफै भर्खर पुगेर आएँ बन्द छ अनि कसरी पेट पाल्छन् त त्यहाँका मान्छेले अब यिनीहरू आर्थिक प्याकेज लिएर अफगानिस्तान जाने अरे यो देशमा के उब्जिन्छ र त्यहाँ लगेर दिने यिनीहरूले हुम्लाका जनताले पाँच केजी चामल पाइरहेको छैन यिनीहरू अफगानिस्तानका जनतालाई चाहिँ राहत दिन्छन् कहाँ ल्याएर दिन्छन् के राहत दिन्छन् हामीले एउटा सुई पाएका छैनौँ आज मैले सुने भित्रभित्र यिनीहरूले बुस्टर इन्जेक्सन बुस्टर भ्याक्सिन आफू आफू जम्मै नै लगाइसकेँ अरे हामीले देखेकै छैन त्यो अनि खोइ त्यो नागरिक समाज बोलेको खोइ त्यो मिडिया बोलेको अनि छ त मिडिया नेपालमा हामीले चाहिँ लाउनु पर्दैन भ्याक्सिन पहिला यिनीहरूले यही गरे यो इन्डियाबाट जुन आएको सुई थियो यो भित्रभित्र उनीहरूले आफू लगाइसके अहिले पनि पचास प्रतिशतभन्दा माथिले चाहिँ सुई लगाएको छैन अहिले पनि अब बुस्टर सुईको फेज आइसक्यो आफू आफू लगाइसके भित्रभित्रै सबले आफ्नालाई खोइ त मिडिया बोल्नु पर्दैन खोइ त अलिकति लास्टमा हिँडिङ हामी थोरै सट्टी गर्छौँ यो सारा कुराबाट समाधान गर्ने तपाईँबाट के आशा पनि जो दर्शकहरू हुन्छ उहाँहरूले आशा गरेको हुनुसक्छ तपाईँबाट यो सबै कुराको मुक्ति चाहिँ के हुन्छ मुक्ति त यो गतिरोध ल्याउने भनेको आजको नेतृत्व हो यसलाई हामीले फेर्नुपर्छ त्यो मलाई बनायो पनि हुन्छ तपाईँलाई बनायो पनि तर यो नेतृत्वबाट चाहिँ हुँदैन यो नेतृत्व नै ने समस्याको जड हो यो बदल्नुपर्छ हामीले तर हामी दोहोऱ्याइ तेरै त्यही ते नेतृत्व ल्याउँछौँ mm -hmm. त्यही शेरबहादुर ल्याउँछौँ त्यही केपी ल्याउँछौँ त्यही प्रचण्ड ल्याउँछौँ अनि परिवर्तन आएन कहाँ परिवर्तन आउँछ यिनीहरू त परिवर्तनका बाधक हुन् mm -hmm. परिवर्तन ल्याए तर उनीहरूले के ल्याए नियन्त्रित परिवर्तन ल्याए यस्तो परिवर्तन जसको नेता आफू मात्रै हुने यस्तो खालको परिवर्तन ल्याए अब प्रचण्ड चालिस वर्षदेखि नेता छन् त्यहाँ ओली चालिस वर्षदेखि नेता छन् त्यहाँ शेरबहादुर जन्मेदेखि अठाइस सालको नेविसको अध्यक्ष भएदेखि यहाँसम्म नेतै छन् उनी अब हामी परिवर्तन भएन भनेर तल चिच्याउँछौँ आउँछ र यसरी परिवर्तन मैले भने तपाईँले मलाई सगरमाथामा सोध्नुहोस् टिभी टुडेमा सोध्नुहोस् सुरेन्द्र केसी त त्यही सुरेन्द्र केसी हो हस् डाक्टर कार्यक्रम आइदिनु भयो यहाँलाई धेरै धन्यवाद ल हस् धन्यवाद आज हाम्रो कार्यक्रम थियो राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी आजको कार्यक्रमको निर्धारित समय सकिएको छ नमस्ते